नमस्कार, म डाक्टर नरेन सिंह ठौरिया। आज म तपाईँहरूको बिचमा यो कोरोनाको कारणले गर्दाखेरि जुन असहजता भएको छ, त्यो असहजताको कारणले गर्दाखेरि व्यक्तिको मनमा आउने विभिन्न मानसिक स्वास्थ्य असहजताको बारेमा चाहिँ कुराकानी गर्नु गइरहेको छु। र खास गरेर यस्तो अवस्थामा कोभिड-19 को जुन बेला छ, घरबाट बाहिर नजाने भन्नेको छ, अनि त्यसपछि कुनै पनि काममा पनि जान पाउने अवस्था छैन, अनि धेरै व्यक्तिहरूसित भेटघाट गर्न सकिने अवस्था छैन। र यस्तो बेलामा चाहिँ तपाईँ हाम्रो बिचमा या तपाईँ हामीलाई चिन्ता, डर, तनाव अनि सामान्यभन्दा बढी रिस उठ्ने, अनि त्यसै गरेर निन्द्रामा गडबडी देखिने, अनि खाना खाने प्याटर्नमा चाहिँ गडबडी देखिन सक्ने, अनि जस्ता समस्याहरू चाहिँ देखिन सक्नु स्वाभाविक नै हो यो अवस्थामा। र खास गरेर यस्तो अवस्थामा तपाईँ हामीले हाम्रो मानसिक स्वास्थ्यमा अप्ठ्यारो नहोस् भन्नको लागि गर्न सकिने केही टिप्सहरूको बारेमा चाहिँ म जानकारी गराउन गइरहेको छु। खास गरेर यस्तो अवस्थामा तपाईँ हामीले आफ्नो मानसिक स्वास्थ्य राम्रो राख्नको लागि हामीले सामाजिक डिस्टेन्स राखे पनि या सामाजिक रूपमा दूरी कायम गरे पनि हामीले चाहिँ भावनात्मक रूपमा चाहिँ नजदिक हुनुपर्ने हुन्छ। र भावनात्मक रूपमा नजदिक हुनु भनेको यो मनको कुरा त्यो मनले बुझ्ने व्यक्तिहरूसँग मनको भावना, सोचाइ र संवेगहरूलाई चाहिँ साटासाट गर्नु हो। खास गरेर यस्तो अवस्थामा अब भेट्न सकिने अवस्था त छैन, यो कसरी सम्भव हुन्छ त होला भन्ने लाग्न सक्छ। जसरी यति बेलामा चाहिँ तपाईँ हामी के गर्न सक्छौँ भने टेलिसाइकोलोजीको सहयोगबाट या टेलिकम्युनिकेसनको माध्यमबाट या विभिन्न प्रकारका चाहिँ हाम्रो यो जुन सञ्चारका माध्यमहरू छन्, खास गरेर जसरी फोन भयो, अनि त्यसै गरेर भिडियो कलहरू भयो, अनि फेसबुक भयो, मेसेन्जरहरू भयो, अनि त्यसै गरेर हामीले भाइबर भयो, विच्याट भयो, अनि त्यसपछि व्हाट्सएप जस्ता विभिन्न जुन हाम्रो एपहरू छन्, तपाईँको सानिध्यमा भएका विभिन्न जुन चाहिँ यस्ता प्रकारका एपहरूको सहयोगले यो मनको कुरा त्यो मनले बुझ्ने घर परिवारका नजिकका व्यक्तिहरूसित कुराकानी गर्न सक्नुहुन्छ। खास गरेर यदि तपाईँ आफ्नो घर परिवारभन्दा टाढा हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ घर परिवारसित सम्पर्क गर्न सक्ने सबैभन्दा सजिलो माध्यम हुनसक्छ, र जसले गर्दाखेरि तपाईँको मनमा नकारात्मक सोचाइहरू कम्पेरेटिभली कमाउन सक्ने सम्भावना हुन्छ या कमाउन छन् भने। त्यसै गरेर अर्को हामीले गर्न सक्ने कुरा भनेको के हो भने बिहानदेखि बेलुकीसम्मको लागि हामीले खास गरेर एउटा नियमित रूपमा चाहिँ नियमित दैनिकी कायम गर्नको लागि, जसरी योभन्दा पहिले हामी के गरिरहेका थियौँ लकडाउन हुनुभन्दा पहिले भने बिहानदेखि बेलुकीसम्म विभिन्न कामको हाम्रो जुन तरिकाको चाहिँ एउटा सर्टेन रुटिन हुन्थ्यो, त्यो रुटिन अनुसार नै अब पनि के गर्नुहोस् भने बिहान उठ्ने बेलादेखि लिएर नसुतुन्जेलसम्मको विभिन्न समयलाई चाहिँ तपाईँले विभिन्न साना साना कामहरूमा चाहिँ के काम गर्न सकिन्छ त भन्ने सन्दर्भमा चाहिँ रुटिन बनाएर काम गर्नुहोस्। र जो चाहिँ हामी अफिसलाई घरबाट नै सञ्चालन गरिरहेका छौँ, उहाँहरूले पनि के ध्यान दिनु पर्यो भने आफ्नो रुटिनमा चाहिँ काम गर्नु पर्यो। खास गरेर रुटिन बनाउँदाखेरि परिवारका सम्पूर्ण सदस्यहरूलाई चाहिँ सँगसँगै सहभागी गराउन सक्ने खालको रुटिनहरू चाहिँ तयार गर्नुहोस्। अनि त्यसै गरेर यदि घर परिवारमा चाहिँ तपाईँको बालबालिकाहरू हुनुहुन्छ, बालबालिकाहरूको पनि विद्यालय छैन, विद्यालय छुट्टी छ, विद्यालय भए पनि अब चाहिँ सबै अनलाइनबाट पढाउने या कक्षा सञ्चालन हुन्छ भन्ने छ, त्यसको पनि फिड परिराखेको हुनसक्छ। र यस्तो बेलामा बालबालिकाहरूलाई पनि धेरै यो टेलिभिजनहरूको या भिडियो गेमको या त्यस्तोको लत बस्न सक्ने सम्भावना हुन्छ। र यसबाट कम गर्नको लागि चाहिँ बालबालिकाहरूको लागि पनि जब तपाईँले सर्टेन रुटिन बनाउनुहुन्छ, त्यो रुटिन अनुसार चाहिँ विभिन्न कामको लागि चाहिँ सर्टेन टाइम दिनुहोस्। अनि खेल्नको लागि पनि भिडियो गेम या उनीहरूले चाहिँ के भन्छ त भन्दाखेरि हाम्रो टेलिभिजनहरूमा चाहिँ केही कार्टुनहरू या त्यस्तो कुरा हेर्न चाहन्छन् भने उनीहरूलाई त्यो समय चाहिँ निर्धारित गर्नुहोस् र त्यही अनुसार काम गर्नुहोस्। र खास गरेर बालबालिकाहरूलाई चाहिँ घरभित्रै गर्न सकिने विभिन्न प्रकारका क्रिएटिभ कामहरूमा चाहिँ इङ्गेज गराउनुहोस्। खास गरेर जस्तै किचनको कामहरू सिकाउन सकिन्छ। त्यसै गरेर घरमा नजिकै घरभित्र भएको या आफ्नो घरको कम्पाउन्डभित्र भएको करेसाबारीको बारेमा जानकारी गराउन सक्नुहुन्छ। विभिन्न प्रकारका
प्र्याक्टिकलहरू कुराहरूमा चाहिँ इङ्गेज गराउन सक्नुहुन्छ। र खास गरेर बालबालिकाहरूलाई चाहिँ क्रिएटिभ बनाउनको लागि तपाईँले अब घरभित्रै हुनुहुन्छ, खास गरेर अब घरमा पनि नभइकन धेरै व्यक्तिहरू चाहिँ सामान्य एउटा मात्रै डेरामा बसिराख्नु भएको अवस्थामा चाहिँ त्यस्तो बेलामा के गर्न सकिन्छ भने तपाईँले घरमा भएका बालबालिका यदि सानो नानी बालबालिकाहरू छ तपाईँको घरमा भने उहाँहरूलाई चाहिँ क्रिएटिभ क्रियाकलापहरू गराउनको लागि तपाईँको घरभित्र भएका साना साना सामानहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तै त्यसमा के पनि हुनसक्छ भने तपाईँले बालबालिकाहरूलाई चाहिँ जुन हाम्रो यो कपडा सुकाउने क्लिपहरू हुन्छ त्यो क्लिपहरूलाई चाहिँ युज गरेर सामान्य तरिकाका विभिन्न प्रकारका चाहिँ आकृतिहरू बनाउन सक्नुहुन्छ। अनि त्यसै गरेर चाहिँ अब प्लेडोहरूको प्रयोग गरेर चाहिँ बालबालिकाहरूलाई विभिन्न आकृतिहरू बनाउन सक्नुहुन्छ। अनि बालबालिकाहरूको लागि चाहिँ घरभित्र खेलिने जसरी गेमहरू लुडो भयो, अनि त्यसपछि क्यारम बोर्डहरू भयो, अनि त्यसै गरेर चाहिँ चेसहरूको माध्यमबाट चाहिँ तपाईँले बालबालिकाहरूलाई चाहिँ को व्यक्तित्व विकास गराउन चाहिँ सहयोग गर्न सक्नुहुन्छ। भने त्यसै गरेर अब यदि हामी के छ त भन्दाखेरि बालबालिकाहरूलाई चाहिँ त्यो सँगसँगै हाम्रो उहिलेदेखि नै परम्परागत रूपमा चल्दै आएको विभिन्न हामीले घरमा बस्ने ग्रुपका सम्पूर्ण साथीहरू सँगसँगै बस्ने र ग्रुपका साथीहरू सँगसँगै बस्दाखेरि हामीले कहानीहरू सुनाउने, कथाहरू सुनाउने जुन प्रचलनहरू या हामीले त्यो गर्ने गरेका थियौँ त्यो कुराहरू पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। भने बालबालिकाहरूसित यदि तपाईँ घर परिवारमा सँगै हुनुहुन्छ भने बालबालिकाहरूसित चाहिँ प्यारेन्ट्सहरूले पनि संयुक्त रूपमा चाहिँ समय दिएर बालबालिकाहरूको मानसिक स्वास्थ्य राम्रो राख्नको लागि चाहिँ हामी सहयोग गर्न सक्छौँ। अनि त्यसै गरेर अर्को चाहिँ अब यस्तो बेलामा चाहिँ हामीले गर्न सक्ने भनेको चाहिँ अब यो जुन हामीले अहिले जति पनि जसरी करिब अब यति वर्षदेखि यति को महिनादेखि करिब जति व्यक्तिहरूको मृत्यु भएको छ योसँग सम्बन्धित विभिन्न भ्रामक अफवाहहरू पनि फैलिएको छ। यो होला, त्यो हुनेछ, यस्तो हुनेछ भन्ने प्रकारको सिचुएसनहरू जुन छ त्यो सिचुएसनहरूबाट पनि ओभरकम गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि खास गरेर हामीले हाम्रो यो जुन न्युजप्रतिको चाहिँ जुन के छ त भन्दाखेरि एक्सपोजरलाई चाहिँ बिस्तारै घटाउनु पऱ्यो। खास गरेर न्युजहरू चाहिँ कम हेर्ने र हेर्नै पऱ्यो भने पनि अथेन्टिक मिडियाहरू हेर्ने। अथेन्टिक मिडिया भनेको यहाँनिर भन्न खोजेको कुरा के हो भने राज्यको जसरी राज्यको प्रत्येक भनौँ न जसरी स्वास्थ्य मन्त्रालय या स्वास्थ्य विभाग अन्तर्गतको जुन चाहिँ के हुन्छ त भन्दाखेरि बुलेटिनहरू भयो, अनि त्यसै गरेर चाहिँ WHO या स्वास्थ्यसँग सम्बन्धित विश्वका अथेन्टिक साइटहरू हेर्न सक्नुहुन्छ। अनि त्यसै गरेर चाहिँ राष्ट्रिय दैनिकहरू पनि जुन चाहिँ अथेन्टिक राष्ट्रिय दैनिकहरूका न्युज पोर्टलहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। भने हामीले चाहिँ जसरी फेसबुक, ट्विटर अनि त्यस्ता इन्स्टाग्रामहरूमा आएका त्यस्ता न्युजहरूलाई चाहिँ सकेसम्म चाहिँ कम एक्सपोजर दिनुपर्दछ। र अनि खास गरेर अब यो ओभरअल एक्टिभिटी सो हेरचाह राम्रो राख्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने आफ्नो जुन काम रुटिन छ, यदि हामी कामकाजी छौँ भने काममा इन्भल्भ हुनुपर्ने छ भने 1 घन्टाको काम गरिसकेपछि चाहिँ करिब 10 देखि 15 मिनट जतिको चाहिँ ब्रेक लिएर पनि हामी के गर्न सक्छौँ त भन्दा आफ्नो मानसिक स्वास्थ्यलाई चाहिँ राम्रो राख्न सक्छौँ। अब यस्तै सन्दर्भमा यो बाहेकका क्रियाकलापहरू पनि अब हामीले सो हेरचाह जसरी अब तपाईँलाई चाहिँ फुर्सदको समयमा चाहिँ आफूले पुरा गर्न नसकेको कामहरू पुरा गर्ने, जस्तै तपाईँलाई चाहिँ यदि पढ्ने बानी छ या पढ्ने तपाईँको चाहिँ सौक हो भने आफूलाई चाहिँ मन परेका पुस्तकहरू पढ्नु। जसरी तपाईँले चाहिँ तपाईँको सौक चाहिँ करेसाबारीमा छ भने करेसाबारीमा पनि विभिन्न प्रकारका चाहिँ नयाँ बनाउन करेसाबारीमा इङ्गेज हुन सक्नुहुन्छ। अनि त्यसै गरेर तपाईँलाई चाहिँ यदि किचनमा तपाईँलाई नयाँ भेराइटीहरूका खानाहरू बनाउन मन पर्दछ भने आफूसित भएको एभाइलेबल स्रोतहरूलाई मध्यनजर गर्दै विभिन्न प्रकारका चाहिँ नयाँ भेराइटीहरू बनाउन चाहिँ आफूलाई समय व्यस्त राख्नुहोस्। अनि समयमा चाहिँ सुत्ने र समयमा खाने र ब्यालेन्स डाइट खाने, खाना खाँदाखेरि चाहिँ ब्यालेन्स डाइट खानुपर्ने हुन्छ। ती कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ र आफूलाई सो हेरचाहका क्रियाकलापहरूमा चाहिँ बढी इङ्गेज गरेर चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि आफ्नो मानसिक स्वास्थ्यलाई चाहिँ राम्रो राख्न सक्छौँ। र सँगसँगै अब अरूलाई चाहिँ सहयोग हुन सक्ने खालका तपाईँले गर्न सक्ने कुनै क्रियाकलापहरू छन् भने त्यो सहयोग गर्न सक्ने खालका क्रियाकलापमा संलग्न भएर पनि तपाईँले आफ्नो मानसिक स्वास्थ्य राम्रो राख्न सक्नुहुन्छ। यो कुराहरू पनि गर्न सक्ने हुन्छ। भने अब म तपाईँको अब यो आजको यो सेगमेन्टको अन्ततिर आइसकेको छु र यो अन्तमा चाहिँ नमस्कार। अब म तपाईँको केही श्रोताहरूले चाहिँ हाम्रो यो यस्तो अवस्थामा चाहिँ जुन उहाँहरूलाई लागेका जिज्ञासाहरूको सन्दर्भमा चाहिँ प्रश्नहरू गर्नुभएको छ। खास गरेर जता पनि कोरोना सम्बन्धी चर्चाले
सपना पनि कोरोनाकै देख्छु, यसले मेरो मानसिक स्वास्थ्यमा असर गर्छ कि गर्दैन भनेर चाहिँ प्रश्न राख्नु भएको छ। र खास गरेर यो प्रश्न उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने अब कहिले कहिले चाहिँ दिनभरि हाम्रो के हुन्छ भने सपनामा कहिले कहिले चाहिँ हामीले दिनभरि जे क्रियाकलापहरू गरेका छौँ त्यो क्रियाकलापहरू चाहिँ रिपिट हुन सक्ने सम्भावना हुन्छ। र अब तपाईँले सपनामा चाहिँ कोरोनासँग सम्बन्धित क्रियाकलापहरू या त्यसकै चर्चाले सपना पनि त्यस्तै देख्नु थाल्नु भएको छ भने अब सपना देख्दैमा तपाईँलाई चाहिँ मानसिक स्वास्थ्य असर पर्ने भन्ने त होइन। तर अब त्यो सपना देखिसकेपछि तपाईँको सपना निन्द्रामा चाहिँ गडबडी भइरहेछ, त्यो सपनाबाट बिउजिएर अचानक तपाईँले चाहिँ त्यसपछि रातभरि सुत्न नसक्ने समस्या भएको छ। र त्यस्तो समस्या यदि तपाईँको भनौँ न त्यो चाहिँ सपनाको कारणले गर्दाखेरि तपाईँको निन्द्रामा चाहिँ गडबडी लगातार रूपमा 2 हप्ता या 2 हप्ताभन्दा बढी समयसम्म भएको छ भने त्यसले चाहिँ तपाईँको अरू दैनिक क्रियाकलापहरूलाई डिस्टर्ब गर्न सक्छ। र खास गरेर त्यसले गर्दाखेरि तपाईँले चाहिँ अरू प्रकारको असहजता हुन सक्ने सम्भावना हुन्छ। तर यो तपाईँको सपना कोरोनाको देख्दैमा चाहिँ मानसिक स्वास्थ्य समस्या देखिने चाहिँ होइन भने। त्यसै गरेर अर्को प्रश्न आएको छ, खास गरेर कोठामा बस्दा बस्दा दिक्क लाग्छ, मान्छेहरूसँग पनि बोल्न मन लाग्दैन, फेसबुक चलाउँदा झ्याउ लागिसक्यो, यस्तो बेलामा कसरी मन भुलाउने? ओके, यस्तो अवस्थामा खास गरेर मैले अघि पनि भनेको छु, खास गरेर हामीले कोठामा एक्लै बस्दाखेरि चाहिँ दिक्क लाग्न सक्ने सम्भावना हुनसक्छ। र अब तपाईँले के गर्ने भने बोल्न मन पनि लाग्दैन। अब त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई के गर्न मन लाग्छ, खास गरेर चाहिँ तपाईँलाई तपाईँको हबिजहरू के हो, तपाईँको चाहिँ सौकहरू के छ, त्यो सौकहरूलाई चाहिँ एकचोटि सशक्ति सोचिसकेपछि तपाईँले चाहिँ त्यो जुन सोचहरू छ, त्यो हबिजहरू छ, त्यो हबिजसँग सम्बन्धित क्रियाकलापहरूमा चाहिँ तपाईँ इन्गेज हुनुहोस्। जसरी तपाईँलाई चाहिँ अब यदि तपाईँलाई के भन्छ डान्स गर्न मन लाग्छ भने डान्ससँग सम्बन्धित नयाँ फर्महरू या यसो विभिन्न युट्युबहरूतिर त्यतातिर तपाईँले हेरेर चाहिँ त्यसबाट केही नयाँ स्टेपहरू सिक्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ पुस्तक पढ्ने बानी छ भने नयाँ पुस्तकहरू या चाहिँ अहिले त विभिन्न पुस्तकहरू चाहिँ अडियो फर्ममा पनि तपाईँले सुन्न सक्नुहुन्छ र त्यसरी सुन्न सक्नुहुन्छ। र तपाईँलाई चाहिँ जे कुरा गर्दा आनन्द आउँछ, जसले तपाईँको मनलाई शान्त राख्छ, त्यस्ता क्रियाकलापहरूमा इन्गेज हुनुहोस् र तपाईँ त्यसरी चाहिँ आफ्नो मनलाई चाहिँ भुलाउन सक्नुहुन्छ भने। अर्को प्रश्न आएको छ, कपडाको पसल छ, कोरोनाले लकडाउन खुलेपछि पनि व्यवसाय चल्दैन भन्ने हल्ला छ, यही कुराले मलाई रातभरि निन्द्रा लाग्दैन, के गर्ने होला भनेर भन्नुभएको छ। अब यस्तो छ, जसरी अब तपाईँले के हो भने जसरी अब अरूले भनेको आधारमा या अरूको हल्लाको आधारमा चाहिँ तपाईँले आत्तिनुपर्ने आवश्यकता छैन, किनकि विभिन्न व्यक्तिहरूले चाहिँ जुन त्यो हल्ला अफवाहहरू फैलाउने गर्दछन्, त्यो अफवाह फैलाउँदाखेरि उहाँहरूलाई पनि आत्मसन्तुष्टि हुने भएको कारणले गर्दाखेरि त्यो व्यवहार गर्छ भनेर चाहिँ मनोविज्ञानले भन्ने भएको कारणले गर्दाखेरि कसैले हल्ला फैलाउँदैमा भविष्यमा के हुने हो भन्ने प्रकारको पूर्वानुमान गर्न सकिने अवस्था हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हल्लाको पछि नलागिकन तपाईँले चाहिँ अगेन हल्लाको बारेमा धेरै कन्सन्ट्रेट नभइकन तपाईँले पनि आफूलाई जे कुराले आनन्द दिन्छ त्यो कुरा गर्नको लागि चाहिँ फोकस भएर चाहिँ त्यो क्रियाकलापहरूमा चाहिँ संलग्न हुनुभयो भने तपाईँको मानसिक स्वास्थ्यमा कुनै पनि प्रकारको चाहिँ असहजता हुँदैन भन्दै आजको यो एपिसोडबाट बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।